साथीहरू नमस्ते। विषयवस्तु थाहा पाइसक्नुभयो होला, आजको हाम्रो विषयवस्तु रहेको छ सार्क। सार्क भनेको अन्तर्राष्ट्रिय सङ्घ संस्था अन्तर्गतको एउटा सानो टपिक हो, तर एकदमै महत्त्वपूर्ण हो। यस टपिकबाट प्रत्येक परीक्षामा क्वेसन आउने भएको हुनाले यसलाई चाहिँ एकदमै केलाएर एकदमै भित्री कुराहरू अध्ययन गर्नुपर्ने आवश्यकता हामीले परिरहेको हुन्छ र पर्छ। लोकसेवाको खरिदार अधिकृत र नासुको एक्जामहरू बाहेक पनि अन्य जुनसुकै परीक्षाको तयारी तपाईँ गरिराख्नु भएको छ भने यो टपिक एकदमै महत्त्वपूर्ण रहेको छ। तसर्थ यदि तपाईँ यो टपिक पढ्नु भएको छ भने पुरै भिडियो हेर्नुहोस्, केही छुटपुट छ भने नोटमा टिपिहाल्नुहोस्, र यदि यो टपिक नोट यदि अहिलेसम्म बनाउनु भएको छैन भने यो भिडियो जसरी जसरी प्ले हुँदै जान्छ तपाईँ कपी र पेन लिएर तपाईँ आफ्नो नोट आजै बनाइहाल्नुहोस्। तपाईँको नोट एकचोटि कम्प्लिट भइसके पछाडि तपाईँ यहाँभन्दा बाहिर केही पनि पढ्नु पर्दैन है त साथीहरू। वेलकम टु लोकसेवा नोट्स च्यानल। अब हामी आजको विषयवस्तुतिर जाउँ। विषयवस्तु सुरु गर्नुभन्दा अगाडि तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने एकदमै गहनशील भएर अध्ययन गर्नुहोला, कुनै पनि कुरा नछुटाउनुहोला। यो भिडियोमा चाहिँ साना साना कुराहरूलाई एकदमै सजिलो तरिकाले तपाईँहरूसँग प्रस्तुत गर्न खोजिएको छ, तसर्थ भिडियो सुरुदेखि लिएर अन्त्यसम्म हेर्नुहोला, कुनै पनि कुरा नछुटाउनुहोला। ठिक छ, नयाँ साथीहरू हुनुहुन्छ भने तुरन्तै यस च्यानललाई सब्स्क्राइब गरिहाल्नुहोला। विषयवस्तुतिर जाउँ। विषयवस्तु भनेको सार्क। अब कुरा के गरौँ भन्दाखेरि सार्कको पहिला अवधारणा कसरी आयो हामी त्यसको बारेमा कुरा गर्छौँ, त्यस पछाडि यसका धाराहरूको बारेमा कुरा गर्छौँ, धाराहरू सकिसके पश्चात हामी यसका अङ्गहरूको बारेमा पनि कुरा गर्छौँ, त्यस्तै अन्तर्राष्ट्रिय वर्षहरू, शिखर सम्मेलनहरू भन्नाले सार्कका सम्पूर्ण कुराहरू आज हामी खुलाउँछौँ। सो सार्कको फुल फर्म भनेको साउथ एसियन एसोसिएसन फर रिजनल कर्पोरेसन। अब के ध्यान दिनु होला भने यो सुरुदेखि नै यो सार्क भनेको SAARC थिएन, स्थापना हुने बेलामा यसको नाम SARC मात्र थियो, अर्थात् साउथ एसियन रिजनल कर्पोरेसन थियो। पछि गएर यो चाहिँ SAARC सार्क भनेको हो। अब यसलाई चाहिँ स्थापना गर्ने बेलामा इनिसियली इट ह्याज 7 कन्ट्री, स्थापना गर्ने बेलामा संस्थापक राष्ट्रहरू कतिवटा थिए, 7 थिए, जुन चाहिँ नेपाल, इन्डिया, बङ्गलादेश, श्रीलङ्का, भुटान, मालदिव्स र पाकिस्तान। बट लेटर अन 14 कन्फरेन्सबाट चाहिँ होइन जुन दिल्लीमा भएको थियो 2007 अप्रिल 3-4 त्यसमा चाहिँ अफगानिस्तानलाई चाहिँ एकदम औपचारिक रूपमा चाहिँ सदस्यको घोषणा गरेर यसको चाहिँ अहिले जम्मा सदस्य कतिवटा छन्, 8 छन्। सार्कलाई चाहिँ क्लब अफ पुअर भनेर चिनिन्छ भने इट वाज द ब्रेन चाइल्ड अफ बङ्गलादेश एन्ड नेपाल, होइन बङ्गलादेश र नेपालको चाहिँ संयुक्त एउटा चाहिँ के छ यो बच्चा हो भनेर ब्रेन चाइल्ड भन्नाले दिमागी उपज हो भन्न खोजेको हो। अब अगाडि हेरौँ सार्कको अवधारणा कसरी आयो त। सन् 1980 मे 2 ठिक छ, टिप्दै जानुहोस् यो डेट। 1980 मे 2 यसको स्थापना गर्ने अवधारणा चाहिँ बङ्गलादेशको तत्कालीन त्यतिखेरको राष्ट्रपति जियाउर रहमानले गरेका थिए, होइन। अब यही कारण हो कि उहाँलाई चाहिँ 13 सार्क सम्मेलन, जुन शिखर सम्मेलन भएको थियो त्यसको उद्घाटन समारोहमा सार्क पुरस्कारबाट सम्मानित गर्यो। अब सार्क पुरस्कार के छ, कस्तो छ भने त्यसको बारेमा चाहिँ हामी पछि तपाईँको समक्ष चर्चा गर्न चाहन्छौँ। अर्को कुरा के हो भने जब 1980 मे 2 यो अवधारणा आयो त्यस पछाडि विभिन्न 14 बैठक बस्यो यसको स्थापना कालसम्मको लागि। कहिलेकाहीँ क्वेसन सोध्छ सार्क स्थापना हुनुभन्दा अगाडि कतिवटा बैठक सम्पन्न भएको थियो, हामीले त्यहाँ टिक लगाउनु पर्ने हुन्छ 14 बैठक। 1980 मे 2 पछाडिको बैठक चाहिँ 1981 भयो, जुन चाहिँ श्रीलङ्कामा भएको थियो, त्यो चाहिँ पहिलो परराष्ट्र सचिव स्तरीय बैठक थियो। त्यसरी नै 1983 अगस्त 2 नयाँ दिल्लीमा पहिलो परराष्ट्र मन्त्रीहरूको बैठक सम्पन्न भयो। हो ध्यान के दिनुहोला भने यहाँ चाहिँ सार्क घोषणा पत्रमा हस्ताक्षर गरियो, र त्यस पछाडि चाहिँ जब 1985 डिसेम्बर 7-8 शिखर सम्मेलन चल्यो, हो त्यो शिखर सम्मेलनमा सार्कको स्थापना 1985 डिसेम्बर 8 भयो, किनकि 1985 डिसेम्बर 8 दिन चाहिँ सबैजना हस्ताक्षर गरे। तसर्थ स्थापना भइसके पछाडि हामीलाई थाहा छ संस्थापक राष्ट्र कति भए, 7 भए। त्यस पछाडि सन् 2005 नोभेम्बर 12-13 ढाकामा जुन चलेको 13 सम्मेलन थियो त्यसमा चाहिँ भारतले अफगानिस्तानलाई पनि समावेश गर्ने प्रस्ताव गरियो,
त्यसमा चाहिँ सदस्य पनि भनियो होइन, तर औपचारिक रूपमा 14 सम्मेलनमा चाहिँ 2007 अप्रिल 3-4 जुन सम्मेलन चलेको थियो त्यो नयाँ दिल्लीको सम्मेलनबाट चाहिँ अफगानिस्तानलाई औपचारिक रूपमा सदस्य दिएर सदस्यता दिएर यसको सङ्ख्या 8 पुग्यो। अब यो सम्मेलन 13 सम्मेलन र 14 सम्मेलन पनि तपाईँलाई याद गर्न गाह्रो भएन, किनकि 13 सम्मेलन 2005, 2011, 2012, 2013 छ, ठिक छ। र अर्को सम्मेलन भनेको अप्रिल 4 भनेको 4-3-4, ठिक छ। सो स्थापना भइसके पछाडि सार्कको बारेमा अन्य कुराको बारेमा बुझौँ। यसको पर्यवेक्षक राष्ट्रहरू भनेको 9 छ, ठिक छ। अब यसमा मैले फर्मुला बनाएको के रहेको छु भने मेक मकिजा भनेको म्याक मकिजा भनेर, अब मकिजा तपाईँले कतै सुन्नुभयो होला, म खिजा भनेर मैले त सुनेको थिएँ, त्यही भएर मेक मकिजा मैले फर्मुला बनाएको हो। अब यसबाट कुन कुन राष्ट्रहरू छन् भने म्यानमार, युरोपियन युनियन, चिन, मोरिसियस, अमेरिका, साउथ कोरिया, इरान, जापान र अस्ट्रेलिया। कहिले सोधिन्छ यीमध्ये कुन पर्यवेक्षक राष्ट्र होइन अथवा हो। त्यस पछाडि युनाइटेड नेसन अर्गनाइजेसनको धारा 52 अनुसार यसको स्थापना भएको थियो, यसमा 10 धारा रहेको छ। अब विभिन्न धाराहरू कसरी हामी याद गर्छौँ उसको पनि फर्मुला बनाएर तपाईँसँग अहिले तुरुन्त केही बेर पछाडि राख्नेछौँ। अब धाराको कुराहरू गर्ने हो भने हेर्नुहोस्, पहिलो धारा भनेको उद्देश्य, दोस्रो सिद्धान्तहरू, तेस्रो राज्य तथा सरकार प्रमुखहरूको बैठक, चतुर्थ शिखर सम्मेलन पनि भनिन्छ, त्यस पछाडि मन्त्री परिषद, स्थायी समिति, प्राविधिक समिति, कार्य समिति, सचिवालय, वित्तीय प्रबन्ध र सामान्य प्रावधान। अब यी 10 जुन धाराहरू छन् हो, यो पनि एकदमै महत्त्वपूर्ण छ, किनकि कहिले काहीँ क्वेसन सोध्छ सार्कका, सबैभन्दा सजिलो क्वेसन त के सोधिन सक्छ भने सार्कमा कतिवटा धाराहरू रहेको छ, सार्क गणतन्त्रमा कतिवटा धारा रहेको छ। त्यस पछाडि अर्को क्वेसन के सोधिन्छ भने सार्कको धाराहरूमा 7 कार्य समिति रहेको छ, अब ठिक बेठिक कथन छुट्याउनु होस् होइन, एक ठिक दुई बेठिक भनेर त्यस टाइपको क्वेसन सोध्छ, तसर्थ यसलाई चाहिँ सिलसिलाबद्ध तरिकाले हामीले याद गर्नुपर्ने हुन्छ। अब यसको फर्मुला चाहिँ तपाईँले के याद गर्न सक्नुहुन्छ भने उसीराम भनेको एउटा चाहिँ मान्छे हो, जसले चाहिँ उसीरामलाई के भन्दैछ भने कोही मान्छेले उसीराम स्थायी प्राविधिक काशको वित्तीय प्रबन्ध सामान्य नै हुन्छ, उसीराम भनेको स्थायी प्राविधिक काश भनेको कार्यालय सहयोगी हो। अब उसले भन्यो आफू चाहिँ मलाई चाहिँ धेरै प्रबन्ध चाहियो भनेर भन्दाखेरि उसलाई सम्झाउँदैछ उसीराम स्थायी प्राविधिक काशको वित्तीय प्रबन्ध सामान्य नै हुन्छ हो। यो फर्मुला टिप्नुहोस्, धाराहरू टिप्नुहोस्, दुईचोटि लेख्नुहोस्, तपाईँलाई कहिले पनि बिर्सिनुहुन्न। त्यस पछाडि यी धाराहरू कुरा नै फेरि पनि दोहोरिए। अब अर्को कुरा गर्ने हो भने सार्कका अङ्गहरूको बारेमा कुरा गर्नु। अब सार्कका अङ्गहरू भन्दाखेरि प्रमुख 5 अङ्गहरू रहेको छ, पहिलो चाहिँ शिखर सम्मेलन, दोस्रो चाहिँ मन्त्री परिषद, तेस्रो स्थायी समिति, प्राविधिक समिति र सचिवालय। प्रत्येक अङ्गहरूको बारेमा हामी विस्तृत रूपमा हेर्दै जाउँ। अब पहिलो शिखर सम्मेलन, र शिखर सम्मेलनको कुरा गर्ने हो भने शिखर सम्मेलन भनेको सरकार प्रमुख, देश प्रमुख र राष्ट्र प्रमुखहरूको बैठक हो, राष्ट्राध्यक्षहरूको बैठक हो, त्यसैलाई के भनिन्छ शिखर सम्मेलन भनिन्छ। पहिलो शिखर सम्मेलन अघि नै हामी चर्चा गरिसक्यौँ, 1985 डिसेम्बर 7-8 बङ्गलादेशको ढाकामा भएको थियो, एकदमै याद गर्नैपर्ने हुन्छ। पहिला प्रत्येक वर्ष हुने भनिएको सम्मेलन भन्नाले यो सम्मेलन शिखर सम्मेलन पहिला प्रत्येक वर्ष हुन्थ्यो, तर जुन 18 सम्मेलन भयो लास्ट सम्मेलन, 18 सम्मेलन बाट चाहिँ यसलाई चाहिँ 2 राख्यो, 2 सम्मेलन गरौँ र यदि आवश्यकता पऱ्यो भने योभन्दा बढी पनि गर्न सकिन्छ। त्यस पछाडि अब कुरा केमा त्यहाँ तपाईँहरू ध्यान दिनुहोला भने शिखर सम्मेलन नै नभएको देश कुन हो, अफगानिस्तान। एकपटक शिखर सम्मेलन भएको देश कुन हो, भुटान, जुनमा चाहिँ 16 शिखर सम्मेलन भएको थियो, 16 सम्मेलन। त्यस पछाडि 2 शिखर सम्मेलन भएको पाकिस्तान हो, 14 र 12। त्यस पछाडि 3 शिखर सम्मेलन भएको देश कुन कुन हो, एमबिएस इन मैले राखेको छु, एमबिएस इन अर्थात् मालदिव्स, बङ्गलादेश, श्रीलङ्का, इन्डिया एन्ड नेपाल। अर्को यहाँ ध्यान के दिनु होला तपाईँहरू भनेको नेपालमा 13, 11 र 18 शिखर सम्मेलन भएको थियो। अरू पनि शिखर सम्मेलनका बारेमा विशेष कुराहरू बुझ्दै जाउँ। पहिलो शिखर सम्मेलनमा त्यसको के निर्णय भयो, घोषणा पत्रमा त्यसको के निर्णय भयो, जुन चाहिँ एकदमै महत्त्वपूर्ण छ, हो सोधिन्छ फलानु शिखर सम्मेलन, जस्तै सार्कको वडा पत्रको अनुमोदन हो, यो त पहिलो शिखर सम्मेलनमा भएको होला। अब तपाईँलाई क्वेसन के सोधिन्छ भने साफ्टा मा कहिले हस्ताक्षर गर्यो, कुन शिखर सम्मेलनमा हस्ताक्षर गरियो हो। आज तपाईँहरू समक्षमा चाहिँ प्रत्येक शिखर सम्मेलनमा के कस्ता त्यस्तो इम्पोर्टेन्ट कुराहरू छन् त्यो कुराहरू चाहिँ राखेर एक ठाउँमा राख्नु पर्छ। सो पहिलो शिखर सम्मेलनमा के भयो, सार्कको स्थापना भयो 8 दिन र सार्क वडा पत्रको अनुमोदन भयो। दोस्रोमा के भयो, दोस्रोमा चाहिँ के भयो भन्दाखेरि पाकिस्तानले चाहिँ सार्कको सचिवालय नेपालमा राख्ने प्रस्ताव गर्यो, ठिक छ। अर्को चाहिँ के गरियो भन्दाखेरि
अल्फाबेटिकली वर्णानुक्रम अनुसार महासचिवको नियुक्ति गर्ने कुरा गर्यो र याद के गर्नु होला भने दोस्रो शिखर सम्मेलन राजधानीभन्दा बाहिर भएको थियो अर्थात् यो भारतको बेङ्गलोरमा भएको थियो। अब पहिलाकै क्वेसन के सोध्छ भने दोस्रो के अरे राजधानी बाहिर भएका सम्मेलनहरू कुन कुन हुन् अर्थात् दोस्रो र सत्रौँ माथिबाट पनि सेकेन्ड तलबाट पनि सेकेन्ड 1900 सम्मेलन भएको छैन स्थगित भयो इन्डिया र पाकिस्तानको वारको कारणले गर्दा। अब विश्व सम्मेलन जुन हुने कुरा छ त्यसमा पनि चाहिँ पाकिस्तानमै राख्ने कुरा भएको छ तर सबैजना सहमत छैन। अर्को कुरा चौथो सम्मेलनमा त्यस्तो के भयो अब चौथो सम्मेलनमा चाहिँ सार्क वर्षहरू मनाउन सुरु गरियो। अब विभिन्न 16 सार्क वर्षहरू सार्कले मनाएका छन् हालसम्म ती सबै सार्क वर्षहरू कुन कुन वर्षमा के मनाइए त्यसको लागि चाहिँ एकदमै फर्मुला बनाएर तपाईँको समक्ष अहिले केही बेरमा राख्नेछ ठिक छ। सार्क वर्षहरूको बारेमा आतिनु पर्दैन किनकि क्वेसन सोधिन्छ फलानु फलानु वर्षमा चाहिँ सार्क वर्ष मनाइयो। त्यस पछाडि पाँचौँ चाहिँ शिखर सम्मेलनमा त्यस्तो केही इम्पोर्टेन्ट कुरा गरियो भन्दाखेरि सार्क क्षयरोग केन्द्रको स्थापना चाहिँ नेपालमा राख्ने निर्णय गरियो कुनमा पाँचौँमा। सातौँ सम्मेलनमा के भयो भन्दा साप्टामा हस्ताक्षर भयो ठिक छ। साप्टा SAPTA साप्टामा चाहिँ के गर्यो हस्ताक्षर गर्यो पाँच के अरे सातौँ शिखर सम्मेलनमा। अब सातबाट साप्टा सातौँ यसमा त केही गाह्रो कुरा नै छैन ठिक छ। अब तपाईँलाई साप्टालाई चाहिँ तपाईँहरूले ध्यान दिनुभयो होला एग्रिमेन्ट अन सार्क प्रिफरेन्सियल ट्रेडिङ एग्रिमेन्ट पनि भन्छ है साप्टालाई ठिक छ। यो साप्टा चाहिँ पछि गएर चाहिँ केमा कन्भर्ट भएछ साप्टामा जसलाई चाहिँ एग्रिमेन्ट अन साउथ एसियन फ्री ट्रेड एरिया पनि भनियो ठिक छ। अगाडि हेरौँ नौ सार्क शिखर सम्मेलनमा चाहिँ महासचिवको पदावधि थप नहुने गरी 3 राखियो अर्थात् पहिला चाहिँ 2 थियो यो पदावधि बढाएर कति वर्ष गरियो 3 गरियो। दसौँ सार्क शिखर सम्मेलन छ त्यो चाहिँ साप्टालाई चाहिँ साप्टामा रूपान्तरण गर्यो। त्यहाँ चाहिँ तपाईँले एउटा कुरा पछि पनि मैले राखेको छु छैटौँ सार्क शिखर सम्मेलन भनेको एक दिन मात्र चलेको थियो छैटौँ सार्क शिखर सम्मेलन। दसौँ सार्क शिखर सम्मेलन पछाडि 12 सार्क शिखर सम्मेलन नेपालको प्रस्तावमा सार्क पुरस्कारको स्थापना गर्यो जुन चाहिँ कसले पाए अघि नै हामीले कुरा गर्यौँ जियाउर रहमानले पाए। अब सामाजिक वडापत्रमा हस्ताक्षर पनि 12 शिखर सम्मेलनमा भयो। 13 शिखर सम्मेलनमा के भयो भन्दाखेरि अफगानिस्तानलाई 8 सदस्य तथा चीन र इरानलाई चाहिँ पर्यवेक्षक राष्ट्रको रूपमा मान्यता दियो। हेर्नुहोस् है मान्यता मात्र दियो औपचारिक रूपमा अफगानिस्तानलाई 8 सदस्य बनाएको छैन। औपचारिक रूपमा अफगानिस्तानलाई 8 सदस्य भएको भनेको 14 शिखर सम्मेलनबाट। त्यस पछाडि जुन साप्टालाई साप्टामा कन्भर्ट गरेको थियो त्यो चाहिँ त्यसलाई कार्यान्वयनमा चाहिँ कहिलेबाट ल्याउने अरे 2006 जनवरी 1 कार्यान्वयनमा ल्याउने कुरा पनि भयो। अर्को कुरा जुन सार्क क्षयरोग केन्द्र जुन नेपालमा राखिएको थियो त्यसको नाम चाहिँ सार्क क्षयरोग केन्द्रको नाम रूपान्तरण गरेर क्षयरोग तथा एचआइभी एड्स केन्द्र बनाउने कुरा गर्यो। साथसाथै सार्क ऊर्जा केन्द्र जुन पाकिस्तानमा रहेको छ त्यसको पनि स्थापना गर्ने कुरा गरियो। सो यो सबै केमा भयो 13 शिखर सम्मेलन। 14 शिखर सम्मेलनमा अफगानिस्तानलाई औपचारिक रूपमा सदस्यता प्रदान गरियो र सार्क विश्वविद्यालय भारतमा स्थापना गर्ने कुरा गरियो। 15 शिखर सम्मेलनको कुरा गर्ने हो भने अफगानिस्तानलाई साफ्टामा अनुबन्ध गरियो राखियो। त्यस पछाडि 17 शिखर सम्मेलन भनेको यस्तो शिखर सम्मेलन हो जुनमा चाहिँ फरक फरक घोषणापत्रहरू आएका थिए। अब यो पनि राजधानी बाहिर भएका थिए अघि नै मैले कुरा गरेँ 2 र 17। त्यस पछाडि 18 शिखरको सम्मेलनको कुरा गर्ने हो भने शिखर सम्मेलन जुन प्रत्येक 2 राख्ने गर्ने कुरा गरियो र यदि आवश्यकता परेछ भने पहिला पनि राख्न सकिन्छ। साथसाथै पहिला सार्क केन्द्रहरू 11 थिए त्यसलाई घटाएर 5 सीमित गरे हो। के कस्ता केन्द्रहरू छन् त्यो पनि हामी अगाडि चर्चा गर्नेछौँ। एकदम धैर्य राखेर सबै भिडियो हेर्नुहोला केही पनि मैले छुटाएको छैन। एकचोटि तपाईँले नोट बनाउनु भयो भने तपाईँलाई काहीँ पनि हेर्नु पर्दैन। अब शिखर सम्मेलनको कुराहरू गर्दाखेरि अर्को कुरा के पनि तपाईँले छुटाउनु भएन भन्दाखेरि सबैभन्दा बढी घोषणापत्रका मुद्दाहरू भएको 10 सम्मेलन छ। त्यस पछाडि तपाईँले यहाँ सिलसिलाबद्ध तरिकाले हेर्न सक्नुहुन्छ पहिलो शिखर सम्मेलन दोस्रो शिखर सम्मेलन तेस्रो शिखर सम्मेलन सबै कहाँ कहाँ भएको छ यो पनि अल्फाबेटिकली छ। अर्को तपाईँले ध्यान दिनुपर्ने हाम्रो शिखर सम्मेलन जुन डेटहरू छ त्यो कुन कुन डेटहरू नछुटाउनु होला। हेर्नु है पहिलो शिखर सम्मेलन ठिक छ अन्तिम शिखर सम्मेलन जुन 18 शिखर सम्मेलन भयो त्यो
तेस्रो शिखर सम्मेलन जुन काठमाडौँमा भएको थियो त्यसमा श्री पाँच वीरेन्द्र चाहिँ के थिए सहभागी भएका थिए। एघारौँ शिखर सम्मेलन काठमाडौँमा हुँदाखेरि शेरबहादुर देउवा सहभागी भएका थिए र अठारौँ शिखर सम्मेलन जुनमा सुशील कोइराला सहभागी भएका थिए। सो एटलिस्ट तपाईँले चाहिँ यो अठारवटा शिखर सम्मेलनमा सक्नुहुन्छ भने सातौँ जुन सातौँ साप्ता हस्ताक्षर भएको ठिक छ त्यसलाई पनि एकचोटि हेरिहाल्नु होला। त्यस पछाडि हाम्रो तेह्रौँ शिखर सम्मेलन जुनमा चाहिँ के भन्छ विभिन्न अघि मैले भनेका अफगानिस्तानलाई चाहिँ के अरे त्यो सदस्य चिन र इरानलाई पर्यवेक्षक राष्ट्रको रूपमा भनियो होइन। साप्तालाई कार्यान्वयन 2006 जनवरी 1 गरियो त्यसलाई 15 पनि हेर्नु होला ठिक छ। सो कमसेकम प्रथम तेस्रो 11 र 18 त याद हुनु पर्यो र सक्नुहुन्छ भने अरू पनि यसो झट्ट हेर्नु होला। त्यस पछाडि कुरा गरौँ दोस्रो अङ्ग। पहिलो अङ्ग के थियो शिखर सम्मेलन सरकार प्रमुखहरूको बैठक। दोस्रो अङ्ग भनेको मन्त्री परिषद। अब मन्त्री परिषद भनेको यो कार्यकारिणी अङ्ग हो। देशको सिफारिसमा यसले महासचिवको नियुक्ति गर्दछ। यसमा सहभागी हुने भनेको परराष्ट्र र विदेश मन्त्रीहरू हुन्। त्यस पछाडि यसको बैठक पहिला वर्षको 2 भए तापनि हाल चाहिँ वर्षको 1 गरिने गरिएको छ र यसले आफ्नो जुन प्रतिवेदन छ त्यो चाहिँ शिखर सम्मेलनमा पेश गर्दछ। तेस्रो अङ्गको कुरा गर्ने भने स्थायी समिति हो। यसमा परराष्ट्र सचिवहरू सहभागी हुन्छन्। यसको बैठक पहिला आवश्यकता अनुसार बसिरहेको थियो भने हाल चाहिँ वर्षको 1 बस्ने गरेको छ र यसले आफ्नो प्रतिवेदन मन्त्री परिषद समक्ष पेश गर्दछ। चौथो अङ्गको कुरा गर्ने हो भने प्राविधिक समिति हो। यसमा चाहिँ प्राविधिक विशेषज्ञहरू सहभागी भएका हुन्छन्। अहिलेसम्म 7 प्राविधिक समिति रहेको छ। यसको अध्यक्षको पदावधि कति वर्षको रहेको छ 2 रहेको छ र यसले आफ्नो प्रतिवेदन चाहिँ स्थायी समिति समक्ष पेश गर्दछ। त्यस पछाडि कुरा गरौँ पाँचौँ अङ्ग जो चाहिँ के हो सचिवालय। एकदमै महत्त्वपूर्ण हो हेर्दै जानु होला। अर्को के हो भने जुन बेङ्गलोर छ नि बेङ्गलोरमा जुन भएको दोस्रो सम्मेलन थियो हो त्यो बेङ्गलोरमा भएको दोस्रो सम्मेलनबाट के कुरा गरियो भन्दाखेरि यो सचिवालय चाहिँ नेपालमा राख्ने कुरा गरियो दोस्रो सम्मेलनबाट। यसको प्रस्ताव अघि नै मैले भनिसकेँ कसले गराएको थियो पाकिस्तानले गराएको थियो। त्यस पछाडि यसको उद्घाटन राजा वीरेन्द्रले गर्नुभयो र यो चाहिँ कहिले उद्घाटन गर्नुभयो भन्दाखेरि 1987 जनवरी 16 ठिक छ। अर्को कुरा सचिवालय जुन छ त्यो चाहिँ प्रशासनिक अङ्ग। त्यस पछाडि यसमा महासचिव सहित प्रत्येक देशको एकजना निर्देशक रहेको हुन्छ ठिक छ। अर्को कुरा के छ भन्दाखेरि सचिवालयमा सर्वसम्मति आवश्यक पर्दैन। हो एकचोटि क्वेसन सोधेको थियो सार्कको त्यस्तो कुन अङ्ग छ जुनमा चाहिँ सर्वसम्मति आवश्यक पर्दैन। त्यस पछाडि यसको औपचारिक भाषा के हो अङ्ग्रेजी हो र अर्को कुरा यसले मासिक पत्रिका के निकाल्छ स्पेक्ट्रम निकाल्दछ। अब कुरा गरौँ कि महासचिवको कहाँ थियो सचिवालय अन्तर्गत। महासचिवको कुरा गर्दाखेरि महासचिवको नियुक्ति दोस्रो सम्मेलनबाट नै के भनियो अल्फाबेटिकली भन्ने वर्णानुक्रम अनुसार गर्ने गर्दाखेरि यसको पदावधि पहिला कति थियो 2 भए तापनि मालदिव्सको जुन 9 सम्मेलन थियो हो त्यो 9 सम्मेलनले पदावधिलाई कति वर्ष बनाइयो 3 बनायो। हालसम्म कतिवटा महासचिवहरू नियुक्त भएका छन् 14। पहिलो महासचिव कुन हुन् अब्बुल हसन। हालको महासचिव कुन हुन् इसाला वीराक्कम जुन चाहिँ भर्खरै 2020 जनवरी 1 नियुक्त हुनुभएको थियो। पहिलो महिला महासचिव कुन हुनुहुन्थ्यो फतिमा ध्याना सैयद जुन चाहिँ मालदिव्सको हुनुहुन्थ्यो ठिक छ। यो महासचिवहरूको बारेमा कुरा गर्नु। अब तपाईँले अहिलेसम्मको जुन 14 महासचिवहरू हुनुहुन्छ तिनीहरूको नाम चाहिँ हामीले चाहिँ हेर्नेछौँ। अब हेर्नुहोस् त्यो सबै 14 महासचिवको नाम चाहिँ मैले सिलसिलाबद्ध रूपमा चाहिँ एउटा फर्मुला बनाएको छु। यही फर्मुला अनुसार सबै महासचिवका नामहरू आउँछ ठिक छ। अब फर्मुला पहिला टिप्नुहोस्। अबबाट ठ्याक्क अबुल अहसन आयो। काई काईमा 2 नाम छन् एउटा कान्त किशोर भार्गव यीबाट चाहिँ इब्राहिम हुसेन जाकी 3 आयो ठिक छ। मैले किन भन्दैछु भने क्वेसन दिन्छ के सार्क राष्ट्रको महासचिवहरूलाई चाहिँ क्रमबद्ध मिलाउनुहोस् ठिक छ। अब सबै 4 महासचिवको नाम दिँदा हुन्छ एकपछि 3 त्यस्तरी अप्सन होइन। तपाईँले यदि क्वेसन के अरे क्वेसन एटेम्प गर्नुभएको छ भने ध्यानमा आएको होला। सो अबुल हुसेन अहसन त्यस पछाडि कान्त किशोर भार्गव त्यस पछाडि इब्राहिम हुसेन जाकी यादव भनेको हाम्रो नेपालको यादव कान्त सिलवाल नाम बिर्सिने कुरै भएन। नईबाट के भयो नईम यु हसन निक छे एनआईबाट चाहिँ निहाल रुद्रिगो ठिक छ। क्युबाट चाहिँ क्युएमए रहिम बङ्गलादेशको हुनुहुन्थ्यो। त्यस पछाडि छेबाट के भन्न सक्नुहुन्छ भने छेन क्याब दोर्जी ठिक छ। सो अब काई यादव नई
निक छे भन्दाखेरि तपाईले अब निक भनेको बीचको कुरा है, निक भनेको राम्रो पनि हो, ठीक छ। सो निक छे, अब काई यादव नै के हो, नै निक छे, ठीक छ। काई यादव फलानो यादव नाम याद गरे जस्तो। अर्को कुरा के हो भने शिवको अहम अर्जुनलाई सियालबाट विरक्तन बनायो। अब तपाईले तपाईहरुको इङ्ग्लिस कस्तो छ त्यो मलाई त थाहा भएन, तर एसआइएफ शिव भनेको एउटा गडेस हो, देवीको देवी भनिन्छ शिवलाई, गडेस अफ अर्थ भनिन्छ शिव। सो त्यही शिवको जुन एउटा अहम घमण्ड जुन छ त्यो अर्जुनलाई सियाल होइन बाठोबाट विरपन बनाइदियो। विरपन मैले किन लेखाएको भने विराकुण भर्खरैको। सो शिव भनेको चाहिँ तपाईँले नाम याद गर्नुहुन्छ, शिवबाट शिलकान्त शर्मा, फतिमा ध्याना सैयद पहिलो महिला महासचिव, त्यस पछाडि अहम भनेको अहमद सलिम, अर्जुनबाट चाहिँ अर्जुन बहादुर थापा, त्यस पछाडि सियाल जुन छ त्यसको मैले लास्टको नाम मात्र लेखेको छु अमजद हुसेन बी सियाल, र लास्टमा अहिले भर्खरैको नियुक्त हुनुभएको इसाला बिराकुन, ठिक छ। यो सबै नाम कहिले कहिलेबाट नियुक्त भयो त्यहाँ नाम पनि छ, देश पनि छ, ठिक छ। अर्को कुरा तपाईँलाई यहाँ के सेयर गर्न खोजिरहेको छु भने साथीहरू, सबैको नियुक्ति तपाईँ राम्ररी हेर्नुभयो भने 11 जनवरीभन्दा अगाडि 1 जनवरी प्राय थिए। अब जुन 11 जनवरी छ त्यहाँ चाहिँ हेर्नुहोस् त त्यहाँको महासचिव क्युएएमए छ, अर्थात् त्यहाँ दुईवटा ए छ, अर्थात् जुन 11 जनवरीबाट भयो, अर्को त्योभन्दा माथिको 4 जनवरी छ। कुरा सक्यो, त्योभन्दा तलको सबै चाहिँ के छ हाम्रो सबै के हो मार्चको। सो मार्चमा नियुक्ति हुनुभएको छ मार्च 1 सो मार्च जुन मार्चमा नियुक्ति हुनुभयो त्यही फरवरीको अन्तिम दिन चाहिँ अर्को चाहिँ पद मुक्त हुनुभएको। सो यो महासचिवको बारेमा यो कुराहरू भयो। त्यस पछाडि अब कुरा गरौँ सार्क अन्तर्राष्ट्रिय वर्षहरू। अब यहाँ सबै वर्षहरूको नाम म तपाईँहरू समक्ष त राखेको छैन, अब म चाहिँ एउटा फर्मुला बनाइदिएको छु, त्यो फर्मुला तपाईँहरूले ट्याक्क लेख्नुहोस्, त्यसको तल वर्षहरू पनि लेख्नुहोस् र कुन कुन वर्षहरू एकचोटि यो फर्मुला ट्याक्क दिमागमा बसाउनु भयो भने कुरा सक्यो, ठिक छ। अब जस्तै तपाईँलाई क्वेसन सोधिन्छ सार्क अपाङ्ग वर्ष कुन वर्षमा मनाइयो, अब त्यतिखेर तपाईँले चाहिँ अब अप्सन दिन्छ 92, 93, 94, 95 टिक लगाउनु पऱ्यो अपाङ्ग 93, ठिक छ। सो अब फर्मुला हेर्नुहोस्, फर्मुला हेर्दाखेरि सूत्र के रहेको छ भन्दाखेरि लागु पदार्थले बालिकाको आवास बिगार्यो, ठिक छ। मैले यहाँ सबैको इयर पनि राखिदिएको छु, तपाईँले चाहिँ पहिला शब्द नै लेख्नुहोस्, लागु पदार्थले बालिकाको आवास बिगार्यो। बात भनेको कुरा, बात अपाङ्ग र युवाको हो है, झन गरिबीले साक्षरता न्यून हुनु भनेको शासनको विविधतामा है युवाहरूको योगदान नहुनु बुझिन्छ, ठिक छ। शासनको विविधतामा के बुझ्दैन रे, युवाहरूको योगदान नहुनु बुझिन्छ। तसर्थ क्षयरोग हटाई पर्यटन बढाई दक्षिण एसियामा असल शासन संस्कृतिको सुरुवात, ट्याक्क लेख्नुहोस्। अब हेर्नुहोस् लागु पदार्थ अर्थात् लागु पदार्थ दुरुपयोग र ओसार पसार विरुद्धको सार्क वर्ष 1999 थियो, त्यस्तै नै सार्क बालिका वर्ष 1990, सार्क आवास वर्ष 1991, सार्क वातावरण वर्ष 1992, सार्क अपाङ्ग वर्ष 1993, सार्क युवा वर्ष 1994, सार्क गरिबी निवारण वर्ष 1995, सार्क साक्षरता वर्ष 1996, ठिक छ। त्यस पछाडि सार्कको चाहिँ सहभागितामूलक शासन व्यवस्थाको कुरा गर्ने हो भने 1997 है, त्यसलाई विविधता छ सार्क जैविक विविधता वर्ष 1999 है। अब यहाँ तपाईँले के ध्यान दिनुहोला भन्दाखेरि यो सबै फर्मुलामा सिरियली बद्ध मैले लेखेको छु 2000, ठिक छ, टिपी राख्नुमा छ 2000-2005 चाहिँ के भयो सार्क वर्ष मनाइएन, ठिक छ। 2000 र 2005 चाहिँ के गरियो सार्क वर्ष मनाइएन, त्यस पछाडि 2 चाहिँ एउटै सार्क वर्ष मनाइयो, त्यो चाहिँ के हो भन्दाखेरि वातावरणमा युवाहरूको योगदान सम्बन्धी सार्क वर्ष। सो 2000 र 2005 सार्क वर्ष मनाइएन, 2 एउटै सार्क वर्ष मनाइयो। र अर्को कुरा के हो भने 2008 पछि एकैचोटि 8x16 एकैचोटि 16-17 चाहिँ सार्क वर्ष मनायो, ठिक छ। अगाडि हेरौँ अब अन्तर्राष्ट्रिय दशकहरूको कुरा, सार्क बालिका दशक 1991-2000, त्यस्तै सार्क बालबालिका अधिकार दशक 2001-2010, सार्क गरिबी निवारण दशक 2005-2015 र अन्तर क्षेत्रीय सम्पर्क दशक
2010 देखि 2020 सम्म। सो अहिलेसम्म हामीले सम्मेलन शिखर सम्मेलनको बारेमा कुरा गऱ्यौँ, महासचिवहरूको बारेमा कुरा गऱ्यौँ, सार्कको बारेमा अलिअलि कुरा गऱ्यौँ, अङ्गहरूको बारेमा कुरा गऱ्यौँ, धाराहरूको बारेमा कुरा गऱ्यौँ, अन्तर्राष्ट्रिय वर्षहरूको बारेमा कुरा गऱ्यौँ र दशकहरूको बारेमा कुरा गऱ्यौँ। अरू पनि धेरै कुराहरू छन्, एकदम धैर्य राखेर नोट बनाउँदै जानुहोस्, भिडियो अन्तिमसम्म हेर्नुहोस्, केही पनि हेर्नु पर्दैन तपाईँहरूले। अब कुरा गरौँ सार्कका केन्द्रहरू। अब सार्कका केन्द्रहरू पहिला 11 थिए, त्यसलाई घटाएर 5 गरियो कुन सम्मेलनबाट, ट्याक्कै याद गर्नुहोस् त, हो 18 सम्मेलनबाट। त्यस पछाडि पहिला 11 भए पछाडि 18 कतिवटामा बनाइयो अरे, 5। त्यो कुन कुन हो हेर्नुहोस्। कृषि सूचना केन्द्र बङ्गलादेशमा 1988। सो पहिलो सार्क केन्द्र कुन हो भन्दाखेरि कृषि सार्क कृषि सूचना केन्द्र भन्न सक्नु। दोस्रो सार्क क्षयरोग तथा एचआइभी एड्स केन्द्र 1992 स्थापना भयो, दोस्रो हो। यसलाई के ध्यान दिनुहोला भने पहिला चाहिँ सार्क क्षयरोग केन्द्र मात्र थियो जुन चाहिँ 5 सम्मेलनबाट पारित भयो, र 13 सम्मेलनले चाहिँ त्यसको नाम चाहिँ सार्क क्षयरोग तथा एचआइभी एड्स पनि राख्यो। सार्क सांस्कृतिक केन्द्र श्रीलङ्का 2004, सार्क वातावरण तथा ऊर्जा केन्द्र इस्लामाबाद पाकिस्तान 2006, ऊर्जा केन्द्र अब ऊर्जा पाकिस्तानमा अलिक धेरै नै बम विस्फोट हुन्छ, सो ऊर्जा बढी छ ऊर्जा केन्द्र। त्यस्तै नै विपद व्यवस्थापन केन्द्र के हो भारत जुन चाहिँ 2014 स्थापना भएको। अब कुरा गरौँ अन्य जानकारीहरूको बारेमा, तपाईँले यो कुराहरूलाई बिर्सिनु भएन, जस्तै कि सार्क राष्ट्रहरू कतिवटा छन् यता मैले नाम लेखेको छु, नेपाल भारत अफगानिस्तान पाकिस्तान बङ्गलादेश काठमाडौँ। क्षेत्रफलको कुरा ट्याक्क तपाईँहरूले टिक्नु पर्यो, जस्तै पहिला नेपालको क्षेत्रफल 141,181 थियो भने हाल 141,516 छ। अब यो चाहिँ मैले चाहिँ तपाईँको गुगलको वेबसाइट जुन जियोग्राफी अफ नेपाल छ त्यहाँबाट मैले लिएको हो है, विभिन्न ठाउँमा अरू अरू पनि पाइरहेछन्। सो 141,516 अहिले मलाई अथेन्टिक लाग्यो, मैले त्यो राखेको छु। त्यस्तै नै भारतको क्षेत्रफलको कुरा गर्ने हो भने 32,85,590, अफगानिस्तान चाहिँ 647,500, पाकिस्तान 796,095 ठिक छ, 796,095, बङ्गलादेश 143,998, त्यस्तै नै श्रीलङ्काको कुरा गर्ने हो भने 65,61,0, भुटान 46,62,0 र मालदिव जम्मा 298 भयो कि हुन्छ। अब कुन रुपियाँ नेपालको नेपालको चाहिँ पैसा जुन छ त्यसलाई रुपैयाँ भनिन्छ, भारतमा रुपियाँ, अफगानिस्तानमा अफगानी, पाकिस्तानको रुपी, बङ्गलादेशको टाका, श्रीलङ्काको रुपी, सो पाकिस्तान र श्रीलङ्कामा के छ रुपी नै छ, भुटानको चाहिँ नेगुल्ट्रम, मालदिवको चाहिँ रुफिया। भाषा नेपालको नेपाली, इन्डियाको हिन्दी, अफगानिस्तानको पर्सियन, पाकिस्तानको उर्दू, बङ्गलादेशको बङ्गाली, श्रीलङ्काको सिङ्गाली, भुटानको जोङ्खा। सोध्छ सोध्या पनि छ है, भुटानको भाषा के जोङ्खा, मालदिव्सको दिवे, अब धर्म कुन कुन धर्म बढी छ। सो नेपाल र भारतमा हिन्दू ठिक छ, भुटान र श्रीलङ्कामा बौद्ध, र त्यस पछाडि बाँकी 4 देशमा के इस्लाम। कोड नम्बर पनि यहाँ लेखिदिएको छु, जस्तै नेपालको कोड 0977 हो। अब रेडियो, नेपालको रेडियो भनेको मेन रेडियो भनेको रेडियो नेपाल हो, इन्डियाको आकाशवाणी। त्यस्तै नै अफगानिस्तानको कुरा गर्ने भने रेडियो काबुल, पाकिस्तानको पाकिस्तान ब्रोडकास्टिङ कर्पोरेसन, बङ्गलादेशको चाहिँ रेडियो बङ्गलादेश, श्रीलङ्काको श्रीलङ्का ब्रोडकास्टिङ कर्पोरेसन, भुटानको चाहिँ भुटान ब्रोडकास्टिङ सर्भिस, त्यस्तै नै मालदिव्सको भोइस अफ मालदिव्स। यस्तै अरू जानकारी यहाँ हेर्नुहोस्। टेलिभिजन नेपालको चाहिँ नेपाल टेलिभिजन, इन्डियाको दूरदर्शन, अफगानिस्तानको अफगानिस्तान नेसनल टिभी, पाकिस्तानको पाकिस्तान टिभी कर्पोरेसन, बङ्गलादेशको बङ्गलादेश टिभी, श्रीलङ्काको रूपा वाहिनी, भुटानको छैन, मालदिव्सको टिभी मालदिव्स। ब्याङ्क मेन के हो, नेपाल राष्ट्र ब्याङ्क, रिजर्भ ब्याङ्क अफ इन्डिया, द अफगानिस्तान ब्याङ्क, टिप्नुहोस्। एक ठाउँमा टेबल बनाएर राख्नु पनि याद गर्न सजिलो हुन्छ। वायु सेवा के हो, नेपालको नेपाल एयरलाइन्स, भारतको इन्डियन एयरलाइन्स, अफगानिस्तानको एरिना अफगान एयरलाइन्स, पाकिस्तानको पाकिस्तान इन्टरनेसनल एयरलाइन्स, बङ्गलादेशको बङ्गलादेश विमान, श्रीलङ्काको एयरलङ्का, भुटानको ड्युक एयर र मालदिव्सको एयर मालदिव्स। सो यो टेबलमा छ, तपाईँहरूले ट्याक्क टेबल बनाउनु भयो आजको, मलाई लाग्छ यो तपाईँले सबै नोट बनाउनु भयो भने बढीभन्दा बढी 7-8 पेज हुन्छ, त्योभन्दा बढी पढ्नै पर्दैन कुनै पनि ठाउँबाट। अरू जानकारीहरू हेर्नुभयो भने जस्तै कि यो एकदमै महत्त्वपूर्ण छ, यसको यसबाट त कतिपटक पैसा आयो कतिपटक पैसा आयो ठिक छ। एउटा हेर्नुहोस् खर्च बेहोर्ने, खर्च बेहोर्ने भनेको सबैभन्दा बढी भारत 30.32, दोस्रो नम्बरमा पाकिस्तान भनेको 22.52, त्यस पछाडि बङ्गलादेश, श्रीलङ्का र नेपालले 10.72% खर्च बेहोर्छ, र अफगानिस्तान, भुटान र मालदिवले 5% खर्च बेहोर्छ ठिक छ। त्यस पछाडि नेपालसँग सार्क राष्ट्रहरूमध्ये सबैभन्दा पहिलो दौत्य सम्बन्ध गर्ने 13 जुन 1947 भारत, र सबैभन्दा अन्तिममा दौत्य सम्बन्ध गर्ने भनेको 3 जुन 1983 हो। त यो तपाईँले अर्को
सम्बन्धहरूतिर पनि भन्नु नै हुन्छ, तर सोधेको छ पुरानो पुरानोमा, जस्तै कि अफगानिस्तानसँगको द्वन्द सम्बन्ध कहिले भएको छ है, 1974कै के अरे सरी 2074को खरिदारको क्वेसन हो यो, त्यस भए 1 जुलाई 1961 तपाईँले भन्न सक्नुभयो त्यो भिडियो। सो यो द्वन्द सम्बन्धको चाहिँ अरू च्याप्टरमा भए पनि यहाँ राखिएको छ, ध्यान दिनुभयो। अर्को चाहिँ युएनएमा प्रवेश कहिले गर्यो त सार्क राष्ट्र, अब यो चाहिँ तपाईँले युएनएसँग रिलेटेड पनि तपाईँले गर्न सक्नुहुन्छ, जस्तै कि नेपाल र श्रीलङ्का तपाईँलाई थाहा छँदैछ एउटा प्याकेज डिल अन्तर्गत नै 1955को जुन एउटा प्याकेज डिल थियो, 17 देशहरू एकैचोटि युएनएको सदस्यता पाए 14 डिसेम्बर 1955 हो त्यो, नेपाल र श्रीलङ्काको छ, ठिक छ। सो सार्क राष्ट्रमध्येबाट सबभन्दा पहिलो चाहिँ युएनएमा प्रवेश गरेको देश कुन, 30 अक्टोबर 1945 भारत, र सबभन्दा अन्तिममा बङ्गलादेश 17 सेप्टेम्बर 1974। सो यो डेट पनि एकदमै इम्पोर्टेन्ट छ, रटि नै हाल्नुहोस्। र अर्को चाहिँ नेपालसँग द्वन्द सम्बन्ध गर्ने, द्वन्द सम्बन्ध पनि एकदमै इम्पोर्टेन्ट छ, रट्नु पर्ने। अरू जानकारी हेरौँ, जस्तै कि केही उपनामहरू, जस्तै कि बङ्गालको सो कसलाई भनिन्छ, दामोदर नदीलाई, इन्डियाको दामोदर नदीलाई, दामोदर नदी इन्डियामा भनिन्छ। सात नदीको भूमि पन्जाबलाई, महलहरूको सहर कोलकातालाई, स्वर्ण मन्दिरको सहर अमृतसरलाई, चट्याङको देश भुटान, मन्दिरहरूको सहर काठमाडौँ, माथि स्वर्ण मन्दिरको सहर छ ध्यान दिनु होला, पृथ्वीको मानवीय मध्यरेखा हिमालय, ल्यान्ड अफ आइरन अफगानिस्तान, ल्यान्ड अफ गोल्डन फाइबर पाकिस्तान, पूर्वको भेनिस भारत, र पूर्वको मोती र नास्पातीको टापु कसलाई भनिन्छ, श्रीलङ्काको बारेमा। सो एकदमै फनी छ, याद गर्नु होला। त्यस पछाडि अर्को कुरा गरौँ साप्टा र स्याप्टाको बारे, अघि नै हामीले के कुरा गरेँ, साप्टा भनेको एग्रिमेन्ट अन सार्क प्रिफरेन्सियल ट्रेडिङ एग्रिमेन्ट हो भने, साप्टा भनेको तपाईँको एग्रिमेन्ट अन साउथ एसियन फ्री ट्रेड एरिया। साप्टामा कहिले हस्ताक्षर भयो भन्दाखेरि 7 सम्मेलनबाट पारित भयो र 1993 अप्रिल 13 हस्ताक्षर भयो भने, साप्टालाई साप्टामा 10 सम्मेलनबाट रूपान्तरण गरियो र यसलाई 12 सम्मेलनमा अनुमोदन गरियो, जबकि यसमा हस्ताक्षर कहिले भयो, 2004 जनवरी 6। अब साप्टा कार्बन कोइलबाट आयो 1995 डिसेम्बर 7 आयो भने, जनवरी 1 2006 चाहिँ साप्टा पूर्ण रूप कार्यान्वयनमा आए, जबकि 10 वर्ष पछाडि अर्थात् 2016 जनवरी 1 पूर्ण रूपमा कार्यान्वयन आयो। साप्टालाई पहिलो अनुमोदन गर्ने देश नेपाल र अन्तिम अनुमोदन गर्ने देशले हो बङ्गलादेश, दुइटैमा 25-25 धारा रहेको छ। साप्टामा हस्ताक्षर गर्ने नेपालबाट महेश आचार्य हो भने, साप्टामा हस्ताक्षर गर्ने नेपालबाट भेषबहादुर थापा। अब कुरा गरौँ अन्य जानकारीहरूको बारेमा, अन्य जानकारी कुरा गर्नुभन्दा अगाडि तपाईँलाई चाहिँ केही म यहाँ थप्न चाहन्छु, जुन स्लाइडमा मैले मेन्सन गरेको छैन, जुन चाहिँ हो के हो, सार्क पुरस्कार। अब हेर्नुहोस् है, सार्क पुरस्कारको बारेमा, नेपालको प्रस्तावमा 12 सम्मेलनबाट यो पारित गरियो के, सार्क पुरस्कार। यसको स्थापना कहिले भयो, 1996, ठिक छ, दुईवटा कुरा भयो। पहिलो सार्क अवार्ड कसले कसले पायो, जियाउर रहमान, कहिले पाउनुभयो, 2005 नोभेम्बर 12 ठिक छ, नोभेम्बर 12 दिन पाउनु भएको थियो, किनकि अब 13 सम्मेलन कहिले भएको थियो भन्दाखेरि 2005 नोभेम्बर 12-13 भएको थियो, 12 भनेको उद्घाटन भयो, सो त्यो उद्घाटनकै समारोहमा चाहिँ जियाउर रहमानले चाहिँ सार्क पुरस्कार पाउनु भएको थियो, किनकि उहाँ चाहिँ सार्कलाई के भन्छ, सार्क स्थापना गर्ने अवधारणा ल्याउनु भएको। अब सार्क पुरस्कारमा के दिन्छ भन्दाखेरि, स्वर्ण पदक र $25,000 दिन्छ। त्यस्तै नै सार्क युवा पुरस्कारको राशि कति हो, $1500, ठिक छ। सो यो सार्क चाहिँ पुरस्कारको बारेमा तपाईँहरूलाई मैले भने, जुन चाहिँ स्लाइडमा मेन्सन गरिएको छ। त्यस पछाडि सार्क सम्बन्धी अन्य जानकारीमा, सार्कमा जल परिवेष्टित राष्ट्र भनेको मालदिव, चारैतिर पानी नै पानी भएको भने, भू परिवेष्टित राष्ट्र नेपाल भुटान र अफगानिस्तान। पहिलो सार्क केन्द्र भनेको 1988 सार्क कृषि सूचना केन्द्र, अघि नै हामीले चर्चा गऱ्यौँ रहेको छ, जुन चाहिँ बङ्गलादेशको ढाकामा छ, हामीले यसको बारेमा चर्चा गरिसक्यौँ। सार्कको सबैभन्दा लामो संविधान भारतको हो, जसमा चाहिँ 395 धारा र 8 अनुसूची रहेका छन्। लिखित संविधान नै नभएको एकमात्र सार्क राष्ट्र हो कुन, भुटान। त्यसपछि सार्कले पहिलो पटक कुनै अन्तर्राष्ट्रिय सङ्गठनसँग सम्बन्ध कायम गरेको थियो, त्यो हो UNCTAD 1993 गरेको थियो। अर्को रोचक जानकारी हेरौँ, नेपाली भाषालाई मान्यता दिने सार्क राष्ट्र भनेको SBI ब्याङ्क हो, अर्थात् श्रीलङ्का बङ्गलादेश र इन्डिया। त्यस पछाडि नदी नै नभएको देश मालदिव्स हो, जबकि यहाँको साक्षरता दर पनि सबैभन्दा बढी र यहाँको प्रति व्यक्ति आय पनि सबैभन्दा के छ, बढी छ। सर्वप्रथम भ्याट लागू गर्ने देश के हो, पाकिस्तान।
त्यस्तै नै पहिलो सम्मेलनदेखि लिएर 15 सम्मेलनसम्म नै सहभागी हुने मालदिप्सका राष्ट्रपति थिए मोमुन अब्दुल कैयुम। अर्को पहिलो व्यापार मेला 1996 नयाँ दिल्लीमा भएको थियो। अर्को हेरौँ सबैभन्दा लामो समयसम्म सार्कको अध्यक्ष चन्द्रिका कुमार थुङ्गा हुनुहुन्छ। नेक्स्ट हेरौँ सार्कको सबैभन्दा लामो पुल भनेको बङ्गलादेशको बङ्गबन्धु पुल हो। त्यसपछि जङ्गे स्तम्भको स्थापना कहिले भएको थियो 1861। अब किन लेखिदिए भन्दाखेरि माउन्ट केटी जुन पाकिस्तानमा रहेको छ त्यसको उचाइ कति हो अब हेर्नुहोस् 1861 अलिकति नम्बर चलखेल गर्नुहोस् त अगाडिको एकलाई पछाडि राखिदिनुहोस् ठ्याक्कै त्यति नै मिटर हुन्छ 8611 मिटर। ठिक छ त्यस पछाडि पाकिस्तानबाट बङ्गलादेश कहिले छुट्टिए 1971 डिसेम्बर 16 विभाजन भएर चाहिँ बङ्गलादेश सार्कमा पनि एकल मुद्रा ल्याउनुपर्छ जसरी युरोपियन युनियनमा चारैतिर युरो छ त्यस्तै नै एकल मुद्रा प्रचलनमा ल्याउनु पर्ने छ भने यसको प्रस्ताव कसले गरेका थिए भारतले गरेको थियो। सार्क क्षेत्रको सबैभन्दा पहिलो भू उपग्रह कुन हो आर्यभट्ट हो जस जुन चाहिँ भारतले 1975 अप्रिल 19 के गर्यो प्रक्षेपण गराएको थियो। त्यस्तै नै सार्कको सबैभन्दा ठुलो हाई स्कुल के कुन हो साउथ पोइन्ट हाई स्कुल हो। अर्को जानकारी पनि हेरौँ सार्कमा सबैभन्दा बढी जनसङ्ख्याको सहर मुम्बई सबैभन्दा ठुलो चिडियाखाना सार्कको जुलोजिकल गार्डन कोलकत्ताको सबैभन्दा लामो पुल सरी नदी ब्रह्मपुत्र लामो पुल भनेको त बङ्गबन्धु बङ्गलादेश सबैभन्दा ठुलो ताल चिल्का ताल जुन भारतमा रहेको छ त्यस्तै नै प्लास्टिक प्रयोगमा रोक लगाउने पहिलो देश बङ्गलादेश नोबेल पुरस्कार पाउने सार्कको पहिलो व्यक्ति रविन्द्रनाथ टैगोर साहित्यतिरबाट पाउनुभएको थियो। पहिलो सार्क चलचित्र महोत्सव कहाँ भएको थियो श्रीलङ्कामा भएको थियो। त्यस्तै नै नेपालसँग सबैभन्दा कम व्यापार हुने देश कुन हो मालदिप्स। आजको जुन यो सम्पूर्ण भिडियो छ यसमा सार्क सम्बन्धी चाहिने सम्पूर्ण कुराहरू राखेका छौँ। तपाईँहरूले यो भिडियोलाई पज गर्दै सबै नोटहरू बनाइहाल्नु यो हेरिसके पछाडि ग्यारेन्टी छ अरू केही कुरा पनि तपाईँलाई कहीँबाट पनि हेर्नु पर्दैन। ठिक छ धेरै नै मिहिनेत गरेर बनाएको भिडियोहरू साथीहरू तसर्थ यसलाई लाइक र तल कमेन्ट पनि गर्नुहोला कस्तो लाग्यो र सके बढीभन्दा बढी यसलाई सेयर पनि गर्नुहोला साथसाथै च्यानललाई सब्सक्राइब गर्नु भएको छ भने कृपया सब्सक्राइब गर्नुहोला। हस्त आजको लागि धन्यवाद।